इटहरी उपमहानगरपालिका भौगोलिक दृष्टिले सुगम, सामाजिक दृष्टिले सन्तुलित र विकासका दृष्टिले सम्भावनायुक्त ठाउँ हो। यस्तो महत्त्वपूर्ण स्थानमा दूरगामी विकासका कार्यक्रम हुनुपर्छ र यसका लागि योग्य र सक्षम नेतृत्व आवश्यक पर्छ। यही आवश्यकता पूरा गर्न नेपाली काङ्ग्रेस इटहरीले नगर प्रमुखको उम्मेद्वार नगर सभापति हेमकर्ण पौडेललाई बनाएको छ। समुन्नत इटहरी निर्माणका लागि नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र लगायतका दलहरूसँग गठबन्धन गरी उपप्रमुख पदमा नेकपा एकीकृत समाजवादीका तर्फबाट केशव कुमार विष्टलाई प्रस्तुत गरिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र लगायतका दलहरूका बीचमा इटहरीको विकासका सन्दर्भमा साझा अवधारणा पनि तय गरी संकल्प पत्र जारी गरिएको छ। इटहरीलाई विकसित, सभ्य, सुरक्षित र सुसंस्कृत नगर बनाउने लक्ष्य राखिएको छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाइनेछ। उपमहानगरपालिकाबाट उपलब्ध हुने सेवालाई डिजिटलाइज गरिनेछ। अहिले मोबाइलबाट बैंकिङ कारोबार भए जस्तै मोबाइल अथवा कम्प्युटरबाट आवश्यक डकुमेन्ट सबमिट गरेर घरमै बसी बसी सेवा लिन सकिने सरल व्यवस्थाको सुरुवात गरिनेछ। भौतिक रूपमा उपस्थित भएर सेवा लिने सेवाग्राहीलाई सरल र छिटो छरितो सेवा उपलब्ध हुनेछ। अहिले देखिएको झन्झटिलो प्रक्रिया हटाएर चुस्त दुरुस्त बनाइनेछ। नगरको गुरु योजना, रणनीतिक योजना र कार्ययोजना तयार पारेर सोही अनुसार विकास आयोजना अगाडि बढाइनेछ। विकास आयोजनाहरूको प्राथमिकीकरण र छनौट एकदमै पारदर्शी बनाइनेछ। सडक, पुल, भवन, ड्रेन लगायतका पूर्वाधार निर्माण गर्दा गुणस्तरको ग्यारेन्टी गरिनेछ। अहिले जस्तो सडक, पुल, भवनहरू बन्दैछ, भत्किँदैछको स्थिति हुने छैन। निर्माण व्यवसाय होस् या उपभोक्ता समितिले निर्माण गरेको किन नहोस्, गुणस्तरको ग्यारेन्टी गरिनेछ। निर्माणकर्तासँग निश्चित समयका लागि मर्मत सम्भारको समेत सम्झौता गरेर काम अगाडि बढाइनेछ। सम्झौता अनुसार काम नभए कालो सूचीमा राख्ने र अर्को पटकदेखि टेन्डर प्रक्रियामा सहभागी हुन नदिने सम्मको व्यवस्था गरिनेछ। आगामी 5 वर्षमा इटहरीका सडकहरू उच्च स्तरको कालोपत्रे र ब्लक लगाइएका भइसक्नेछन्। इटहरी बस पार्कको स्तरोन्नति गरिसकिएको हुनेछ। यातायातको चापलाई मध्यनजर गरेर मेट्रो, मोनो अथवा स्काई रेल सञ्चालनको सम्भाव्यताको विषयमा पनि अध्ययन गरिनेछ। शिक्षा क्षेत्रको हालको बजेटलाई दोब्बर वृद्धि गरी इटहरीको शैक्षिक विकासमा महत्त्वपूर्ण कामको थालनी हुनेछ। पहिलो वर्ष इटहरीका 5वटा माध्यमिक विद्यालयको शैक्षिक र भौतिक गुणस्तर वृद्धि गरिनेछ। दोस्रो वर्षदेखि यी 5वटा स्कुललाई स्रोत स्कुलको रूपमा लिएर हरेक स्रोत स्कुल मातहत 5-5वटा स्कुलको शैक्षिक र भौतिक गुणस्तर वृद्धि गर्दै लगिनेछ। चौथो वर्षसम्ममा इटहरीका सबै सामुदायिक विद्यालयहरूमा विद्यार्थीको उमेर अनुकूल सुविधायुक्त डेस्क बेन्चको व्यवस्था हुनेछ। अडियो भिडियो प्रोजेक्टरका साथ पढाइ हुने व्यवस्था हुनेछ। कम्प्युटर ल्याब, साइन्स ल्याब र आवश्यकता अनुसार पुस्तकालय र यातायातको व्यवस्था गरिनेछ। जनता बहुमुखी क्याम्पसलाई आङ्गिक क्याम्पस बनाई प्राविधिक विषय अध्यापन गराउन पहल गरिनेछ। इटहरी 2 मा रहेको कृषि अनुसन्धान केन्द्रमा कृषि तथा वन विज्ञान क्याम्पस स्थापनाका लागि पहल गरिनेछ र निजी विद्यालयहरूको भौतिक तथा शैक्षिक गुणस्तर हेरेर आवश्यक मोनिटरिङ पछि सहयोगको व्यवस्था गरिनेछ। इटहरी अस्पतालमा भेन्टिलेटर सहितको आइसियु सेवा, डायलिसिस सेवा र ट्रमा सेन्टर सञ्चालनमा ल्याइनेछ। प्रसुति वार्डको सेवालाई गुणस्तरीय र प्रभावकारी बनाइनेछ। इटहरी अस्पताल र अन्य आधारभूत स्वास्थ्य केन्द्रहरूबाट औषधि र उपचार सेवा निशुल्क र गुणस्तरीय बनाइनेछ। इटहरीमा एउटा ठूलो सुविधा सम्पन्न र सर्वसुलभ अस्पताल सञ्चालनका लागि निजी क्षेत्र र सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। आकस्मिक उपचार चाहिने बिरामीहरूका लागि भेन्टिलेटर सहितको एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइनेछ। रोजगारी खोज्नेहरूलाई रोजगारी दिने व्यक्ति बनाउने योजना ल्याइनेछ। नवीन सोच र प्राविधिक दक्षता भएका युवाहरूलाई लक्षित गरेर 25-25-50 मोडल अर्थात् 25% अंश युवा उद्यमीको आफ्नै लगानी, 25% अनुदान र बाँकी 50% सहुलियतपूर्ण ऋणका लागि सहजीकरण गरी स्वरोजगारको प्रबन्ध गरिनेछ। उद्यमशीलता सम्बन्धी विभिन्न तालिम आयोजना गरिनेछ। तालिमका नाममा अहिले जस्तो कार्यकर्तालाई पैसा बाँड्ने नभई तालिमका लागि एउटा छुट्टै स्किल स्कुल स्थापना गरेर उपमहानगरपालिकाले दिने सबै प्राविधिक तालिमहरू त्यहीँबाट दिने प्रबन्ध गरिनेछ। तालिम लिएकाहरूलाई स्वरोजगार वा रोजगार बन्न सहयोग र सहजीकरण गर्नु स्किल स्कुल र इटहरी उपमहानगरपालिकाको दायित्व हुनेछ।
सृजनशीलता, नवीनतम विचार र आविष्कारहरूलाई प्रोत्साहन गर्न हरेक वर्ष एउटा इभेन्टको आयोजना गरिनेछ। व्यावसायिक आइडिया हुनेले लगानीकर्ता भेट्टाउन सक्नेछन् र लगानी गर्न सक्नेले आइडिया पाउनेछन्। यसले गर्दा इटहरीमा थप रोजगारीको सृजना गर्न मद्दत पुग्नेछ। इटहरीमा 3वटा कारणले वर्षेनी डुबानको समस्या देखिने गरेको छ। पहिलो, सेरा र ट्याङ्ग्रा खोलाको पानी ओभरफ्लो भएर, दोस्रो अव्यवस्थित ढलका कारण र तेस्रो खोला पहिनी मिचेर संरचना निर्माण भएकाले। र यी 3वटै समस्याहरूलाई अलग अलग ढङ्गले व्यवस्थापन गरिनेछ। सेरा खोलामा दीर्घकालीन तटबन्धको व्यवस्था गरिनेछ। सेरा खोलाबाट ओभरफ्लो हुने पानीलाई इटहरीको बस्तीभन्दा माथिल्लो भूभागबाट बुढी खोलामा डाइभर्ट गरेर बाढी र डुबानको समस्या समाधान गरिनेछ। हरेक वर्ष नियमित रूपमा खोला, पैनी र ढलहरूको सरसफाइ गरिनेछ। बिजुली, टेलिफोन र इन्टरनेटका तारहरूको जन्जालले इटहरी बजारको मुख्य क्षेत्र कुरूप भइसकेको छ। पहिलो चरणमा साथी पेट्रोल पम्पदेखि आर्मी क्याम्पसम्म र बुढी खोलादेखि ट्राफिक चोकसम्मको तार भूमिगत गरेर मुख्य सहरको सुन्दरता बढाउन सङ्घीय सरकार र दात्री निकायसँग सहकार्य गरिनेछ। इटहरीको सङ्गीत चोक क्षेत्रको व्यावसायिक विकासलाई सहयोग पुग्ने गरी ब्युटिफिकेसन र भेहिकल फ्री एरियाको रूपमा विकास गरिनेछ। ट्याङ्ग्रा खोला किनारमा फलफुल लगायत उन्नत जातका बिरुवा रोपेर हरियाली बढाइनेछ। खोला किनारमा ग्रिन बेल्ट र साइकल ट्र्याक निर्माण गरिनेछ। अहिले समस्याको रूपमा रहेको ट्याङ्ग्रा र सेरा खोला ब्युटिफिकेसन पछि इटहरीका गहना हुनेछन्। सार्वजनिक तथा ऐलानी जग्गाहरूको लगत सङ्कलन गरी उपयुक्त स्थानमा नगर पार्कको समेत स्थापना गरिनेछ। इटहरीको मूल आदिवासी थारू भएकाले थारू जातिलाई इटहरीको पहिलो जातिको रूपमा सूचीकृत गरिनेछ। यसका साथै नमुनाको रूपमा एउटा विद्यालयमा ऐच्छिक विषयको रूपमा थारू भाषा र संस्कृतिको पठन पाठन सुरु गरिनेछ। पूर्वी नेपालका थारू, राई, लिम्बू, तामाङ, नेवार, ब्राह्मण, छेत्री लगायतका विभिन्न जात जातिको रहनसहन र वेशभूषा तथा बाजागाजा र जीवनशैली झल्किने साझा सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिनेछ। इटहरीको पूर्वी सिमानामा रहेको बुढीगङ्गा जमुना मुक्तिघाटमा बहुधार्मिक सङ्ग्रहालयको निर्माण गरिनेछ। चर्च, गुम्बा, मन्दिर, मस्जिद र ग्रामथानहरू सूचीकृत र संरक्षण गरिनेछ। हरेक दिन नियमित रूपमा फोहोर उठाउने व्यवस्था गरिनेछ। फोहोरबाट मोहर बनाउने काम हुनेछ। यसका लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। इटहरी मुख्य बजार क्षेत्रको सडक विस्तारको काम सम्पन्न भएपछि हाइड्रोलिक ब्रुमर खरिद गरी ब्रुमर मार्फत बजार क्षेत्रलाई धुलोमुक्त गर्ने काम सुरुवात हुनेछ। हरेक वर्ष नाला पैनी नियमित रूपमा सरसफाइ गरिनेछ। इटहरीको बस पार्क, इटहरी नौको हटिया लगायत हाट बजार र सार्वजनिक स्थलहरूमा व्यवस्थित शौचालय निर्माण र सञ्चालन गरिनेछ। फोहोरलाई स्रोतमै व्यवस्थापन गर्न आवश्यक संसाधन तथा जनचेतनाको कार्यक्रम ल्याइनेछ। इटहरीका सबै ठाउँमा 24 घण्टा शुद्ध खानेपानी आपूर्तिको व्यवस्था गरिनेछ। आवासीय क्षेत्रमा मासिक 10,000 लिटरसम्म पानी निशुल्क उपलब्ध गराइनेछ। 1,000 स्क्वायर फिटसम्मको आवासीय क्षेत्रको घरको नक्सा पास निशुल्क गरिनेछ र सार्वजनिक ठाउँहरूमा निशुल्क इन्टरनेटको प्रबन्ध गरिनेछ। इटहरीको मुख्य बजार क्षेत्रमा ट्राफिक जाम र पार्किङको ठूलो समस्या देखिसकेको छ। पार्किङको समस्या समाधानका लागि मल्टिलेयर स्मार्ट पार्किङ बनाइनेछ। मुख्य बजार क्षेत्रमा बन्ने ठूला व्यावसायिक भवनहरूमा अनिवार्य अन्डरग्राउन्ड पार्किङ र ग्राउन्ड फ्लोरमा व्यवस्थित शौचालय अनिवार्य गरिनेछ। यस्ता शौचालय सार्वजनिक प्रयोगमा दिए बापत आवासीय भवनका धनीलाई वार्षिक करमा 2% छुट दिने व्यवस्था गरिनेछ। ई रिक्साका लागि पार्किङ र चार्जिङ स्टेसनको प्रबन्ध गरिनेछ। भाडामा चल्ने साना सवारी साधनलाई पार्किङको व्यवस्था गरिनेछ र सिटी बस सेवा सुरु गरेर इटहरीको सवारी चाप कम गर्न पहल गरिनेछ। ज्येष्ठ नागरिकका लागि पूजा, आराधना, ध्यान र मनोरञ्जनको समेत सुविधायुक्त ज्येष्ठ नागरिक केन्द्र निर्माण गरिनेछ। वार्षिक रूपमा भजन प्रतियोगिता र तीर्थयात्राका कार्यहरू गरिनेछ। सृजनशील तथा उद्यमशील युवाहरूको दैनिक कामकाज सहज बनाउन आवश्यक पूर्वाधार सहितको वर्क प्लेसको व्यवस्था गरिनेछ। इलाका प्रहरी कार्यालय असाध्यै जीर्ण अवस्थामा छ। यसलाई उपयुक्त स्थानमा स्थानान्तरण गरी अहिले इलाका प्रहरी कार्यालय रहेको ठाउँमा टाउन स्क्वायर बनाइनेछ, जहाँ आन्दोलन, विरोध प्रदर्शन, भेला लगायतका कामहरू गर्न सकिन्छ। इटहरीमा एक इटहरी अल्मनाईको व्यवस्था गरिनेछ, जसमा इटहरीबाट देशका विभिन्न अथवा विदेशका विभिन्न ठाउँमा गई उच्च शिक्षा लिएका नागरिकको वार्षिक भेला गरी इटहरीको विकासमा योगदान गर्न गराउन पहल थालिनेछ।
इटहरी 2 मा रहेको मायाघर, इटहरी 4 मा रहेको अनाथ आश्रम र इटहरी 15 मा रहेको वृद्धाश्रम लगायतका मानव सेवामा समर्पित सङ्घ संस्थाहरूलाई विशेष सहयोग र सहकार्य गरिनेछ। सुत्केरी आमा पोसिलो खाना अभियान सञ्चालन गरी न्यून आय भएका गर्भवती महिला, सुत्केरी महिला तथा नवजात शिशुलाई पोसिलो खानाका लागि 5,000 रुपियाँ सुत्केरी सहायता भत्ता उपलब्ध गराइनेछ। सडक बालबालिकाको शिक्षा र संरक्षणको व्यवस्थापन गरिनेछ। बाल क्लबहरूको सञ्चालन, संरक्षण र विकासका कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण क्षेत्रका निम्न आय भएका महिलाहरूको आर्थिक स्थिति सुधारका लागि मेरो पेवा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। इटहरी उपमहानगरपालिका परिसरमा रहेको सांस्कृतिक भवन र त्यहाँ रहेको पुस्तकालयलाई पुनर्स्थापित र व्यवस्थित गरी सांस्कृतिक भवनलाई सांस्कृतिक भवनकै रूपमा र पुस्तकालयलाई पुस्तकालयकै रूपमा सञ्चालनमा ल्याइनेछ। इटहरीमा नागरिक स्तरबाट निर्मित सङ्गीत साधना प्रतिष्ठानको अभिभावकत्व लिएर सङ्गीत एवं सांस्कृतिक अनुसन्धान केन्द्रको रूपमा विकास गरिनेछ। इटहरी 5 को काव्य बाटिकामा नाट्य कलाको विकासका लागि 200 सिट क्षमताको एउटा नाटकघर र साहित्यको प्रवर्धन र विकासका निम्ति 200 सिट क्षमताको एउटा वाचनालयको निर्माण गरिनेछ। इटहरीका प्रतिभावान खेलाडीहरूको छनौट गरी कोच सहितको इटहरी राष्ट्रिय टिम निर्माण गरिनेछ। इटहरी रङ्गशाला मर्मसम्मा र रेखदेखको नियमित व्यवस्था नहुँदा अहिले खेलकुद प्रतियोगिता आयोजनामा समस्या देखिने गरेको छ। यसलाई जुनसुकै बेला खेलकुद प्रतियोगिता आयोजना गर्न सकिने गरी तयारी अवस्थामा राखिनेछ। क्रिकेट खेलाडीहरूका लागि आवश्यक छुट्टै खेल मैदानको निर्माण र सञ्चालन गरिनेछ। स्थानीय स्तरमा खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ प्रत्येक 2 वर्षमा इटहरी ओलम्पिकको आयोजना गरिनेछ। धरान उपमहानगरपालिका तथा बराह क्षेत्र नगरपालिकासँग सहकार्य गरी 4 कोसे जङ्गलमा जङ्गल सफारी तथा चरा अवलोकनको व्यवस्था गरिनेछ। तालतलया क्षेत्रमा मनोरञ्जन उद्यान, चिडियाघर, बोटानिकल गार्डन, रुखहरू निर्माण गरी त्यो क्षेत्रको एकीकृत विकास गरी आन्तरिक पर्यटन प्रवर्धन गरिनेछ। नगरपालिकाको प्रशासनिक भवन स्थानान्तरण गरी त्यो ठाउँमा उत्पादन, आयमूलक सपिङ मल, होटल, रेस्टुरेन्ट लगायतको स्थापना गरिनेछ। पकलीमा रहेको थारू जातिको ऐतिहासिकता झल्किने भन्सा पोखरीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिनेछ। 10 नम्बर वडाको गछिया र बुढीखोलाको दोभानमा धार्मिक सांस्कृतिक केन्द्र र त्यो सँगै आम झोकीमा रहेको करिब 30 बिघा जग्गामा अत्याधुनिक वीर नारायण माझी स्मृति पार्क स्थापना गरिनेछ। स्थानीय तहले कानुनअनुसार प्राप्त गर्नुपर्ने कर, दस्तुर, सेवा शुल्क समयानुकूल, वैज्ञानिक, व्यावहारिक र नागरिक मैत्री तथा पारदर्शी बनाई नगरको समग्र आन्तरिक आयमा वृद्धि गरिनेछ। कृषि, पर्यटन र औद्योगिक विकासका पूर्वाधार तयार गरी प्रवर्धन गरेपछि त्यस क्षेत्रबाट पनि नगरपालिकाले आम्दानी प्राप्त गर्नेछ। सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान वृद्धिको पहल गरिनेछ। दात्री निकायसँग सहुलियत ऋण र अनुदानको पहल गरिनेछ र अनावश्यक प्रशासनिक खर्च घटाएर जनउत्तरदायी बनाइनेछ। यो संकल्प प्रस्तावप्रति हामी प्रतिबद्ध छौं।